हेलो जिनियस स्टुडेन्ट, तपाईहरुलाई हार्दिक स्वागत छ आजको यस कक्षामा। आजको यस कक्षामा हामीहरु क्लास 9 को इंग्लिश विषयको इकाइ 9 को सबै एक्सरसाइजहरु सल्भ गर्नेछौं। भिडियो धेरै युजफुल हुनवाला छ, त्यसैले भिडियोलाई अन्त्यसम्म हेरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुस्। र अब हामीहरु भिडियोलाई सुरु गरौँ। नम्बर ए मा रातो कलरमा दिएको वर्डलाई बक्सामा दिएको वर्डहरुसँग रिप्लेस गर्नु छ, जसको उत्तरहरु निम्नानुसार रहेको छ। ए नम्बरमा इन्डस्ट्री जस्तै सबै उत्तरहरु दिएको छ। तपाईहरु भिडियोलाई पज गरी राम्ररी हेर्नु होला। त्यसपछि क्वेशन नम्बर बी मा सेन्टेन्सलाई रिअर्डर गर्नु छ, जसको उत्तरहरु निम्नानुसार रहेको छ। 1 नम्बरमा एजको यस्तै तपाई भिडियोलाई पज गरी हेर्नु होला। त्यसपछि क्वेशन नम्बर सी मा एन्सर क्वेशन गर्नु छ, जसमा ए र ए बी सी एकै पटक, त्यसपछि फेरि डी ई र एफ, त्यसपछि जी र एच यहाँ दिएको छ। त्यसपछि अब क्वेशन नम्बर डी मा यहाँ स्टोरीलाई संक्षिप्तमा लेखिएको छ। क्वेशन नम्बर ई को उत्तरहरु यस प्रकार रहेको छ। त्यस्तै क्वेशन नम्बर स्पिकिङ को 1 को बी मा हिन्टको आधारमा वाक्यहरु बनाउन भनेको छ। यसको उत्तरहरु निम्नानुसार रहेको छ। 6 वटा वाक्यहरु बनाइएको छ। त्यस्तै क्वेशन नम्बर सी को उत्तर यस प्रकार रहेको छ। अब ग्रामर को 1 मा तालिकाको आधारबाट यहाँ धेरै वाक्यहरु बनाउन भनेको छ। यसमा मैले 10 वटा वाक्यहरु बनाएको छु। त्यसपछि अब क्वेशन नम्बर बी मा खाली ठाउँ भर्नु छ, जसमा ए मा मेक, बी मा ह्याभ। तपाईहरु यसलाई राम्ररी भिडियोलाई पज गरी हेर्नु होला। सी मा सेन्टेन्सलाई फेरि लेख्नु छ, जसको उत्तर यस प्रकार रहेछ। त्यस्तै अब डी मा खाली ठाउँमा उपयुक्त छान्नु रहेको छ, जसमा ए मा टु क्यारी, बी मा वास यस्तै रहेको छ। त्यसपछि सी मा यहाँ एप्लिकेसन लेख्न भनेको छ, जसको उत्तर यस प्रकार रहेछ। अब यहाँ पोइम रहेको छ। अब पोइमको एक्सरसाइज हामीहरु गर्छौं। ए मा रहेको छ जोडा मिलाउनु, त यसको जोडा मिलाऊ र यहाँ जोडा र एन्सर क्वेशन दुवै दिएको छ। त्यस्तै बी मा अब ग्रामरको 2 नम्बर ग्रामरको बी मा इन्टरगेटिभ बनाइएको छ, बाँकी यहाँ रहेको छ। त्यस्तै अब 3 नम्बर 2 मा यहाँ 200 वर्डमा एसे लेखिएको छ। यस्तै युजफुल भिडियोहरु हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गरिदिनुस्। एन्ड थ्यांक्स फर वाचिङ दिस भिडियो।